मलाई पनि एक्सेस दिनु न सर। ल ल अब आजको हेरौँ है डे 3 ए तपाईँको अर्को पनि थियो यो एउटा ठिकै छ है यो ह्यामर होइन यो भन्नु यो अलिकति भयो सुटिङ स्टार भन्नुभयो है यसलाई सुटिङ स्टार होइन यो चाहिँ तपाईँको सुटिङ स्टार होइन यो सुटिङ स्टार टपमा भन्नुपर्छ है यो चाहिँ तपाईँको इन्भर्टेड ह्यामर हुनसक्छ अब मार्केट फर्किन सक्छ यो किन यो त बटम हो नि त माथिबाट तल झरेपछि यो टप भएन नि त टपमा भएको भए चाहिँ यो सुटिङ स्टार हुन्थ्यो बटममा भएपछि के हो यो इन्भर्टेड ह्यामर भयो उयो जस्तो भयो यो जस्तो भयो इन्भर्टेड ह्यामर भयो यो चाहिँ है यो पनि फर्किन सक्छ मैले अब त्यो भन्दा नि यता हेर्दा मैले यहाँ लेखेकै छु सर यता यसलाई लेफ्ट साइड यसलाई र हजुर हजुर यो चाहिँ बडी ठुलो भयो यसको ठ्याक्कै सुटिङ स्टार भन्न अलिक मिल्दैन यसलाई यो त कम्बिनेसन प्याटर्नमा जान्छ यस्तो यस्तो चाहिँ किन बडी सानो हुनुपर्छ कि यस्तो हुनुपर्छ कि यो पर्फेक्ट सुटिङ स्टार भनेको चाहिँ के अरे इन्भर्टेड ह्यामर भनेको यो होइन सुटिङ स्टार भनेको यहाँ ठ्याक्कै छैन यहाँनिर सुटिङ उयो यसलाई भन्न मिल्छ सुटिङ स्टार यसलाई अब यो अहिलेको जुन क्यान्डल फर्म भएको छ तपाईँको यो फर्म भएको चाहिँ तपाईँको इन्भर्टेड ह्यामर जस्तो छ अब मार्केट फेरि बााउन्स ब्याक हुनसक्छ यहाँबाट 616बाट अब एग्रेसिभ रिस्क लिनेहरूले यो 616मै किन्छ क्या के को यो लाइफ इन्सुरेन्सको अब अर्को हेरौँ अर्को इन्भर्टेड ह्यामर ल एकदम ठिक छ पर्फेक्ट छ कन्क्लुजन बट दिस बोथ स्टेट विल प्रोबेबली रिभर्स हुनसक्छ हो स्पिनिङ बटम ठिक छ यो पनि इन्भर्टेड ह्यामर एकदम ठिक छ ल यो चाहिँ मिल्यो ट्याक्कै मिलाउनु भयो युनियन लाइफको चाहिँ है यो ट्याक्कै मिल्यो इन्भर्टेड ह्यामर विल प्रोबेबली इन्क्रिज टुमरो ठिक छ हो ल धेरैमा इन्भर्टेड ह्यामरहरू आइरहेको रहेछ है भनेपछि मार्केट बढ्न सक्छ है अब यो ठिक छ ल एकदम राम्रो कुरा सिक्नु भयो तपाईँले एकै दिनमा ठिक छ ल यतातिर जाउँ अब आजको हाम्रो इन्डिकेटरहरू पढ्ने दिन हो सपोर्ट एन्ड रेजिस्टेन्स प्लस इन्डिकेटर्स आरएसआई एन्ड एमएसिडी दिज आर द टु थिङ्स है यो दुईटा कुरा हामी पढ्छौँ आज ओके जगतजी आउँदै हुनुहुन्छ एकछिन ल सपोर्ट एन्ड रेजिस्टेन्स होइन आरएसआई एन्ड एमएसिडी है त साउन्ड आइरहेछ उहाँको सपोर्ट हजुर ए साउन्ड चाहिँ अफ गरिदिनुहोस् न पुस है त्यो साउन्ड न त फेरि त्यहाँ बोलेको सबै कुरा यहाँ सुनिन्छ कि हजुर भयो पुसै भयो नोट गर्नु होला है मैले इङ्ग्लिसमै लेखिदिएँ यसलाई पहिला सपोर्ट एन्ड रेजिस्टेन्स है सपोर्ट एन्ड रेजिस्टेन्स
सपोर्ट भने के हो, रेजिस्टेन्स भने के हो, अनि हाउ टु ड्र यसमा सिक्ने भनेको तपाईँले कसरी ड्र गर्ने, सपोर्ट र रेजिस्टेन्स ड्र गर्ने कसरी भनेको यो भने तपाईँले एउटा बल खेले जस्तो सम्झिनुहोस् है। बल तपाईँले बल खेले जस्तो सम्झिनु, बल उफारेको जस्तो सम्झिनु। यहाँबाट तपाईँले बल फाल्नुभयो, यहाँबाट बल फाल्नुभयो नि, यहाँ ठोकेर फर्क्यो, यहाँ ठोकेर फर्क्यो, यहाँ ठोकेर बाउन्स ब्याक भयो। यसलाई हामी बाउन्स ब्याक भन्छौँ है, बाउन्स ब्याक। अथवा यहाँबाट यसरी माथि गयो हैन, अनि यहाँबाट फर्क्यो, यो पोइन्टबाट फर्क्यो, यो पोइन्टबाट फर्क्यो हैन, यसलाई पनि हामी बाउन्स ब्याक भन्छौँ। यो पनि बाउन्स ब्याकको पोइन्ट भयो, यो पनि बाउन्स ब्याकको पोइन्ट भयो भने यसलाई हामी के भन्छौँ, सपोर्ट एन्ड रेजिस्टेन्स। यही हो सपोर्ट भने, दिस इज रेजिस्टेन्स, दिस इज सपोर्ट है। सपोर्ट भनेको त टप, टुप्पो, यो टुप्पोमा पुग्छ, एउटा सर्टेन टप बनाउँछ, त्यो टपबाट फर्किन्छ, तलतिर झर्छ। बाउन्स ब्याक भनेको तल झर्ने पनि बाउन्स ब्याक भयो, फेरि तल आउँछ, एउटा बटम बनाउँछ, त्यो बटमबाट फेरि माथि फर्किन्छ, त्यो पनि बाउन्स ब्याक भयो। भनेपछि टप र बटमबाट बाउन्स ब्याक हुने पोइन्ट, यस्तो पोइन्ट हामीले यस्तो पोइन्ट पत्ता लगाउनु पर्यो जुन पोइन्टबाट चाहिँ के त मार्केट बाउन्स ब्याक हुन सक्छ भने त्यसलाई हामी सपोर्ट एन्ड रेजिस्टेन्स भन्छौँ। रेजिस्टेन्स भने माथि जान नसक्ने, सपोर्ट भने तल जान नसक्ने, तलकोलाई सपोर्ट भन्छ, माथिलाई रेजिस्टेन्स भन्छ। अथवा यो मार्केटले कहिलेकाहीँ कस्तो हुन्छ, यो पनि तपाईँको टप हो, पहिलाको सपोर्ट हो। अब यहाँ के हुन्छ हेर्नु है, यो पनि पहिलाको सपोर्ट हो, यो पनि पहिलाको सपोर्ट हो हैन, के सरी रेजिस्टेन्स हो हैन, यो पहिलाको सपोर्ट हो अनि यो पहिलाको सपोर्ट हो, हैन। अब यो रेजिस्टेन्स आयो, यहाँबाट फर्क्यो, सपोर्टमा गयो, फेरि माथि गयो, रेजिस्टेन्समा गयो, फेरि आयो, सपोर्टमा गयो, अनि माथि फर्केर यो रेजिस्टेन्सलाई, यो पुरै यो पहिलाको र अहिलेको यो रेजिस्टेन्सलाई ब्रेक गर्यो भन्छ। यसलाई ब्रेकआउट भन्छ। यसलाई है, यसलाई के भन्छ, यसलाई ब्रेकआउट भन्छ। यस्तो टिपेर राख्नुहोस् है, यस्तो कुराहरू। ब्रेकआउट गर्यो भने के हुन्छ, मार्केट झन् पड्किन्छ। ब्रेकआउट हान्यो, पुरै यहाँ बस्यो ब्रेकआउट हान्छ, वात्त मार्केट के हुन्छ, तपाईँले खोला थुनेर राख्यो अनि वात्त खोलाले तपाईँको त्यो बाँध फुटाएर गयो भने कस्तो हुन्छ, हो ब्रेकआउट भयो है। भनेपछि सपोर्ट एन्ड रेजिस्टेन्स भनेको हामीले के खोज्ने त, टप र बटम खोज्ने हैन। र यो टप र बटम कसरी खोज्ने भन्दा पहिलाको टप र बटमहरू खोज्ने, पहिलाको यो पहिलाको टप भयो, पहिलाको रेजिस्टेन्स भयो, यो सपोर्ट भयो, यो रेजिस्टेन्स भयो, यो सपोर्ट भयो हैन, फेरि तपाईँको यो रेजिस्टेन्स भयो हैन, फेरि यो रेजिस्टेन्स भयो, फेरि यो सपोर्ट भयो। अब कसरी छुटाउने त हामीले, यो यहीँबाट मैले यहीँबाट कसरी फर्किन्छ भनेर कसरी थाहा भयो त भन्दा पहिलाको सपोर्ट यहाँ छ नि त, पहिलाको सपोर्ट यहाँ छ नि त, भन्छ यहाँबाट फर्किने सम्भावना छ। यो पनि ब्रेक भयो भने कहाँ पुग्छ, यहाँ पुग्छ मार्केट 2400 को लाइनमा पुग्छ। त्यही भएर यहाँबाट फर्किनु त, तर अब झरिरहेछ, फेरि अलिकति पज भएको जस्तो पनि देखिरहेछ। अब फर्स्टमा यहाँ आउन सक्छ, अथवा यहीँबाट बाउन्स ब्याक भयो भने यो चाहिँ सबभन्दा राम्रो तपाईँको सपोर्ट बनेर यसले माथि लिएर जान्छ। यो पनि त पहिलाको सपोर्ट थियो नि त, यहीँ यो पनि त पहिलाको सपोर्ट थियो नि त यहाँनिर। त्यही भएर यहाँ मैले मार्केट पज हुन्छ भनेको थिएँ, भन्छ पज भयो। भन्छ सपोर्ट एन्ड रेजिस्टेन्स खोज्ने कसरी भन्दा सुरुमा टप र बटम खोज्ने, त्यो टप र बटम अब अहिले कहाँ सपोर्ट एन्ड रेजिस्टेन्स हुन्छ भने कसरी खोज्ने, पहिलाको टप र बटमहरू खोज्ने। यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि हो। अब तलबाट हेर्दा हेर्ने, यहाँ तलबाट हेर्दा यो सपोर्ट हो, यो रेजिस्टेन्स भयो, यसको लागि यो सपोर्ट भयो, फेरि यसको लागि यो रेजिस्टेन्स भयो, फेरि यसको लागि यो सपोर्ट भयो, फेरि यसको लागि के भयो त, यो रेजिस्टेन्स त भयो, तर यो ब्रेक गरे पछाडि के हुन्छ, फेरि रेजिस्टेन्स टर्न्स इन्टु सपोर्ट हैन चाहिँ। यो चाहिँ के भयो त, अब
रेजिस्टेन्स टर्न्स इन्टु सपोर्ट। यो चाहिँ पहिलाको रेजिस्टेन्स अब सपोर्ट हुन्छ कि अब यो भन्दा तल जाँदैन भन्ने हुन्छ हैन, तर गयो यो केसमा त गयो नि, सधैँ भनेको हुन्छ भन्ने नि छैन नि त फेरि। तर पहिलाको सपोर्ट र रेजिस्टेन्सले अर्को अब आउने उसलाई काम गरिरहेको हुन्छ होला। सपोर्ट एन्ड रेजिस्टेन्स भने यति हो, तपाईँले ड्र गर्न सिक्नुपर्छ। अब बुझ्नुभयो? केही कन्फ्युजन छ भने भन्नु। सर ब्रेकआउट फेरि बुझाइदिनु न सर। हजुर ब्रेकआउट तपाईँको साउन्ड अलिक सानो आइरहेछ। सर ब्रेकआउट चाहिँ बुझिन्छ सर अलि। ए ल ब्रेकआउट है, ल फेरि म अर्कोमा बुझाइदिन्छु ल। ब्रेकआउट जस्तो मानौ ल कुनै एउटा स्टक लिउँ, अलि चल्ने खालको एनएसडिएल हेरौँ। ल हामीले यसको सपोर्ट एन्ड रेजिस्टेन्स हेरौँ है। यसको पहिला सपोर्ट एन्ड रेजिस्टेन्स हेरौँ। यसको खासै धेरै रहन्छ है, यहाँ मात्र रहेछ है। एउटा यहाँ छ है, एउटा यहाँनिर छ, ओके, अर्को यहाँनिर छ हैन। यो सपोर्ट भयो, यो रेजिस्टेन्स भयो। एकदम सिम्पल छ कि, टप र बटम खोज्ने हो। यो के भयो तपाईको, यो रेजिस्टेन्स भयो, ओके, अनि यो सपोर्ट भयो, यो सपोर्ट भयो, सपोर्ट रेजिस्टेन्स भयो। तर यो अनुसार यसलाई यहाँ तान्ने, पुरानोलाई यहाँ तान्ने के, बढाउँदै लाने, पहिलाकोलाई यहाँ तान्ने यसरी। यहाँ तान्दा त यो रेजिस्टेन्स भयो नि त हैन, हैन। यहाँ अड्कि यहाँबाट फर्किनु पर्थ्यो नि त मार्केट हैन। हामीले के भन्थ्यो, यहाँबाट फर्किन्थ्यो, पहिलाको रेजिस्टेन्स हो। तर यो के गर्यो, यसले ब्रेकआउट गर्यो भन्छ क्या यसलाई चाहिँ। यसलाई चाहिँ के गर्यो भन्छ, ब्रेकआउट गर्यो भन्छ। यसलाई ब्रेकआउट गर्यो हो। ब्रेकआउट गरेपछि के हुन्छ, मार्केट पड्किन्छ क्या। ब्रेकआउट गरेपछि अन्त कति माथि गयो, माथि मार्केट कति माथि गयो हैन। हामी यसलाई यो लाइनलाई कहाँ गयो भनेर हेर्ने हो, माथि गयो। ब्रेकआउट गरेपछि धेरै माथि गयो। अब फेरि यसलाई तान्दै लाने, पुरानोलाई तान्दै लाने हो कि। यसलाई हेर्नुहोस्, हेर्नुहोस् यहीँबाट फर्क्यो नि, पहिलाकै सपोर्टबाट फर्क्यो नि, पहिलाकै सपोर्टमा बसिरहेको छ नि। अब यहाँबाट फेरि मार्केट बढ्न सक्छ। अब हामीले अहिले क्यान्डलबाट मात्रै हेर्दा केही भन्न सकेन। क्यान्डलबाट मात्र हेर्दा हामीले के हुन्छ, मार्केट पज हुन सक्छ, यता जान सक्छ, यता जान्छ, यता। तर अहिले सपोर्ट एन्ड रेजिस्टेन्सबाट हामीले एउटा एक्स्ट्रा कुरा के गर्न सक्यो भन्दा, अब मार्केट बढ्ने प्रोबेबिलिटी हाई छ, किनकि सपोर्टमा आएर थकाइ मारेको छ। त्यो भने राम्रो कुरा हो। सपोर्टबाट माथि जाने चान्स जहिले पनि हाई हुन्छ। अब हामीलाई सपोर्ट एन्ड रेजिस्टेन्सले त्यो कुरा सिकायो के। सपोर्ट एन्ड रेजिस्टेन्सले हामीलाई के कुरा सिकायो भन्दा, अब मार्केट तल जाने चान्स कम छ, अथवा यहाँ अड्किन सक्छ। तल जाने चान्स कम भयो, माथि जाने अथवा यहीँ बसिरहने चान्स हाई भयो। मैले फर्स्ट प्रायोरिटी केलाई दिन्छु, यहीँ बस्न सक्छ। सेकेन्ड प्रायोरिटी माथि जान सक्छ, अनि बल्ल थर्डमा चाहिँ तल आउन सक्छ। त्यो बेसिस हुन्छ क्या, प्रायोरिटीको बेसिसमा तपाईँले क्याल्कुलेसन गर्ने हो क्या। यही हुन्छ है भन्ने ग्यारेन्टी हुँदैन क्या कहिले पनि। ल क्लियर? ब्रेकआउट भने क्लियर हुनुभयो। र अर्को ब्रेकआउट पनि हुन्छ, तलपट्टि पनि ब्रेकआउट हुन्छ। यो ब्रेक गर्यो भने तल ब्रेकआउट भयो, यो चाहिँ विच इज नट गुड है। यो पनि ब्रेकआउट गर्यो भने त मार्केट त जान्छ त तल फेरि हैन। यो पनि ब्रेकआउट गर्यो भने त जान्छ त फेरि। यो त मार्केट त कतिको लेभलमा छ अहिले, 2526 को लेभलमा। यो पनि गयो भने त मार्केट कहाँ जान्छ थाहा छ? एकैचोटि तपाईँको यो लेभलमा जान्छ, यो 2300 को लेभलमा जान्छ। सो यो सपोर्ट एन्ड रेजिस्टेन्स चाहिँ तपाईँले यसरी ड्र गर्नु है। सर त्यो एकचोटि एनएसडिएल को देखाउनु न। एनएसडिएल को ल हेर्नुहोस् सर, यो रेजिस्टेन्स चाहिँ पछि गएर यहाँ सपोर्ट बन्छ सर। हो हो हो। अब यो छ नि, यो त पहिलाको हाम्रो रेजिस्टेन्स हो नि। यो रेजिस्टेन्स हो नि, यो पार्ट यो रेजिस्टेन्स हो नि। अब यहाँ सपोर्ट बनाउन गइरहेछ क्या। त्यो भने एकदम खतरा हो क्या। त्यो भने चाहिँ मार्केटमा बबाल अपर्च्युनिटी, पैसा कमाउने अपर्च्युनिटी हो यो चाहिँ। अब तपाईँको यसलाई तपाईँले के गरी सपोर्ट बनाएर गयो भने मालामाल। अब सबैले यही दाउ तोकेर बसिरहेछ यहाँ। म पनि यही हेरिरहेको छु एनएसडिएलमा। यो बााउन्स ब्याक हुने बित्तिकै झ्यापझुप किनिहाल्ने यसलाई। तर फेरि मेरो रेकमेन्डेसनमा मैले रेकमेन्ड गरेको होइन है। फेरि त्यतातिर नजानु, भोलि फेरि सरले भन्नुभयो यहाँ मेरो पैसा यति डुब्यो भन्नु होला,
त्यसरी जाँदै नजानुहोस् कहिले पनि है। हाम्रो स्टक वाइज हामी कहिले पनि रेकमेन्डेसन गर्दैनौँ। हामी एउटा चाहिँ एजुकेसन पर्पजको लागि त्यो अनुसार चाहिँ यो हुन्छ कि प्रोबेबिलिटीमा हामी खेल्ने हो। फेरि तपाईँले भोलि यहाँबाट भएन भने फेरि निस्किन पनि जानुपर्छ, एक्जिस्ट पनि हुन जान्नुपर्छ होइन। सधैँ मार्केट बढ्छै भन्ने जरुरी छैन, तर एउटा सम्भावनाको कुरा मात्रै हो हाम्रो। ल हेर्नुहोस् कति त्यो मजाको छ यो सपोर्ट एन्ड रेजिस्टेन्स। सपोर्ट कसरी भयो भने चाहिँ मैले ठ्याक्कै बुझिनँ कि। ल म बुझाइदिइहाल्छु नि। सुरुमा पुरानो खोज्ने क्या, पुरानो टप र बटम खोज्ने। चुच्चो त खोज्न सक्नुहुन्छ नि। ल सिम्पली यसरी हेर्नुहोस् न। ल यहाँ कहाँ छ चुच्चो, कहाँ छ हेर्नु न। यसो हेर्दा पहाडको चुच्चो कहाँ छ, यहाँ छैन त। ल हेर्नु बटम कहाँ छ, फेद कहाँ छ, यहाँ छैन त। ल हेर्नु चुच्चो कहाँ छ, चुच्चो खोज्ने क्या। यस्तै गरी क्यान्डलमा खोज्ने हो यो कुरा। ल हेर्नु यहाँ खोज्ने, अनि यही तान्ने हो कि तपाईँले, यही सिधा तानिदिने यसरी, यही सिधा तान्ने। अनि यसैले काम गर्छ कि। ल हेर्नु कति मजाले काम गरिरहेको छ। सिम्पल क्या, एकदम सिम्पल क्या। जस्तो ल तपाईँ ड्र गर्नुहोस् त, म तपाईँलाई एउटा क्लासको के दिइहालेँ। ल एउटा तपाईँलाई मैले कुनको दिएँ भने अलि धेरै भोलाटाइल भएको होला हेरौँ न होइन। युएमएचएलमा छ होला है, युनाइटेड मोदी। ल यसमा बनाउनु त। ल पहिला पुरानो खोज्ने, अनि पुरानोलाई त यता तान्ने कि। ल यो ड्र बनाएर भन्नाले पठाइहाल्नुहोस् त, यहाँ मलाई पठाइहाल्नुहोस् त यसमा। टुप्पो र फेद खोज्ने हो क्या, टप र बटम खोज्ने, केही गर्नु पर्दैन। पहिलाको चार्टमा, पहिलाको ब्याक डेटमा, ब्याक टेस्टिङमा टप र बटम, टप र बटम, टप र बटम खोज्ने, त्यति हो। अनि त्यही लाइन सर यता तानिदिने सिधा। तपाईँले यो लाइन तान्नलाई यहाँबाट पनि तान्न मिल्छ है। यो होरिजेन्टल लाइन जुन छ यहाँ पनि तान्न मिल्छ, तर यसबाट उ गर्न मिल्दैन कि। त्यही भएर यहाँ गएर यो बक्स रेक्टाङ्गल भन्ने छ, यहाँ जाने। रेक्टाङ्गल भन्नेबाट गर्नुभयो भने सजिलो हुन्छ तान्नलाई। त्यो पोइन्टबाट चाहिँ मार्केट फर्किन सक्छ। फर्किने भने तल गएको छ भने माथि जान्छ, माथि गएको छ भने तल आउँछ कि। बााउन्स ब्याक भनेको चाहिँ दुइटैलाई हुनसक्छ बााउन्स ब्याकको अर्थ। पठाउनुहोस् है, हाम्रो जगतजीले पनि पठाउनुहोस् है। अलिक प्र्याक्टिस, अलिक यो टुल्सहरू चलाउनु जान्नुपर्छ है। टेक्निकल हेर्ने भने यही टुल चलाउनु जान्नु पर्यो नि त सर। हजुर यो हजुर अलिक बिजी भयो, म त्यहाँ सुन्दै मात्रै बसिरहेको छु। यो रेकर्डिङ पछाडिबाट तपाईँले मलाई पठाइदिनु मिल्छ है सबै? पठाइदिन्छु म यो पनि पठाइदिइहाल्छु ल। म बाहिर हिँड्नु लागेँ कि अलिक बिजी भयो, त्यही भएर सर आज पनि क्लास पुरा लिनु पाइएन। अनि रेकर्डिङ चाहिँ अब भोलि चाहिँ म सहभागी हुन्छु राम्रो तरिकाले। अनि बाँकी चाहिँ यो रेकर्डिङ तपाईँले पठाइदिनुहोस् न है मलाई। हुन्छ हुन्छ हुन्छ।
म इमेल पनि गरिदिइहाल्छु कि उसको निगमजीको इमेल एड्रेस कहाँ देखाइदिएँ मैले यसमा चाहिँ ल दामी ल यो हो ल डेडिकेसन भने यस्तो हुनुपर्छ एकैचोटिमा सबै कुरा बुझ्ने ल भेरी गुड कहीँ केही कमेन्टै छैन ट्याक्कै मिलाउनु भयो सबै कहीँ केही बिग्रेकै छैन कि सबै तपाईँले एकैचोटिमा यस्तो पर्फेक्ट बनाउनु भयो कि मैले जे सोचेको थिएँ त्यही नै बनाउनु भयो ल है एकदम पर्फेक्ट गुड यो होला इन्ट्रेस्ट भने यो इन्ट्रेस्ट मान्छे इन्ट्रेस्टेड भनेर यहाँबाट थाहा हुन्छ कि कतिको इन्ट्रेस्टेड सपोर्टको लाइनमा आएपछि चाहिँ बढ्ने चान्स हुन्छ नि सर हो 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 अब कम्बाइन गर्ने अब हामीले सिकेको कुरा कम्बाइन गर्ने जब सपोर्टमा तपाईँले क्यान्डल हेर्ने के सपोर्टमा जस्तो यो रेजिस्टेन्समा यो के भन्यो भन्नु त क्यान्डल हेर्ने कि त्यो बेला चाहिँ यो क्यान्डल कुन हो प्लिज मरबोजा हो मारबोजीले के भन्छ बढ्छ भन्छ नि भनेपछि ब्रेकआउट हुने चान्स हाई भयो कि यसमा अब क्यान्डललाई कम्बाइन गर्ने हो कि अब चाहिँ यहाँ हेर्नुहोस् अब अहिलेको सपोर्टमा के भनिरहेछ यो हाई वेभ होइन स्पिनिङ बटमहरू जस्तो खालको टाइपको बनिरहेछ यसले कन्फर्म चाहिँ गरेको छैन कन्फर्मै चाहिँ गरेको छैन तर चान्सेस चाहिँ एकदम हाई छ बााउन्स ब्याक हुने चान्सेस चाहिँ एकदम हाई छ यहाँ हेर्नु यो रेजिस्टेन्स लाइनमा के भन्यो रेजिस्टेन्स लाइनमा के भन्यो एकदम रेड क्यान्डल बन्यो यो रेड क्यान्डल बन्यो पुरै रेड क्यान्डल ठुलो र क्यान्डल हेर्दाखेरि जति ठुलो बडी भयो त्यति धेरै स्ट्रङ हुन्छ होइन ग्रिन ठुलो छ भने त्यो बढ्ने स्ट्रङ भयो रेड क्यान्डल ठुलो छ भने त्यो घट्ने स्ट्रङ भयो चाहिँ रेजिस्टेन्समा यत्रो ठुलो क्यान्डल बनाएको छ भने त मार्केट त गयो त त्यही भएर फेरि मार्केट गयो यहाँ पहिलाको सपोर्टमा लियो ठोक्यो यहाँ चुच्चो हेर्नु ठ्याक्क तपाईँको यो स्याडो हेर्नु त ठ्याक्क यहाँ छोएर फर्क्यो बााउन्स ब्याक भयो अनि यो बााउन्स ब्याक पछिको क्यान्डल हेर्नु त मारो बुझ्यो झन्डै अब मार्केट बढ्यो यहाँबाट कतिले कमायो मैले कति साथीलाई किनाएँ यो एमएचएल यो पोइन्टमा धेरैले कमायो यो पोइन्टमा ल एकदम मलाई खुसी लाग्यो है तपाईँको एकदम पर्फेक्ट के त्यो कहीँ केही कमेन्टै नभइकन टक्कै मिलाउनु भयो यो चाहिँ गुड ल अब आरएसआईतिर छ अनि त्यसलाई त मेन प्र्याक्टिस हो क्या तपाईँले प्र्याक्टिस गर्नुपर्छ कि र यसमा अब म अर्को तपाईँलाई आरएसआईको देखाउँछु आरएसआईमा दुईटा लेभल हेर्नु एउटा लेभल 70 अर्को लेभल 30 है 70 को लेभलले के भन्छ अब सेलिङ प्रेसर मे कम सेल आउन सक्छ अब यसमा छ बाइङ प्रेसर मे कम यसलाई नोट गर्नु आरएसआई को दुईटा लेभललाई याद गर्ने हैन र बिचको लेभल पनि हुन्छ एउटा लेभल 50 यसमा चाहिँ हामी डु नथिङ भन्छौं हार्ड एन्ड फास्ट रुल होइन यो दिस इज नट हार्ड एन्ड फास्ट रुल हार्ड एन्ड फास्ट रुल चाहिँ होइन यो हैन
तर म देखाउँछु तपाईलाई है कस्तो मिल्छ मिल्छ ठ्याक्कै मिलेको म तपाईलाई देखाउँछु मैले कसरी थाहा पाएँ मार्केट फर्किन्छ भनेर कसरी थाहा पाएँ म तपाईलाई देखाउँछु अब यहाँ इन्डिकेटरमा जाने यहाँ RSI भनेर हेर्ने रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्छ यसलाई यहाँ जाने यहाँ हेर्ने अब यो कतिको लेभलमा छ भनेर हेर्ने हामी है तपाईले यसको लागि यो ड्रा गर्न नि मिल्छ होरिजन्टल लाइनबाट जाने जस्तो यो लेभल भनेको 30 को लेभल भयो हैन यो लगभग 30 को लेभल भयो यो लेभल भनेको 70 को लेभल भयो है हामीले के हाम्रो रुल्स के हो 30 को लेभल तिर भयो भने के हुन सक्छ मार्केट बढ्न सक्छ रुल्स हेर्नुस् है 30 को लेभलमा बाई प्रेसर आउन सक्छ बाई आउन सक्छ हैन अनि यहाँ चाहिँ 70 को लेभलमा भयो भने के हुन्छ सेल आउन सक्छ सेल आउन सक्छ हैन 50 को लेभलमा भयो भने के हुन्छ हामीले केही पनि नगर्ने हेरेर बस्ने 50 को लेभलमा भयो भने हेरेर बस्ने भनेको छ हामीले यो टेक्निक हैन सधैँ यो एउटै लेभल सबैलाई युज हुन्छ भन्ने छैन फरक फरक लेभल युज हुन सक्छ तर इन जनरल यो लेभल युज हुन्छ कहिलेकाहीँ तपाईको 50 को लेभलले बाई प्रेसर हुन सक्छ के फेरि हैन 80 को लेभल बाई प्रेसर सेलिङ प्रेसर हुन सक्छ इन जनरल को कुरा जस्तो यो पोइन्ट हेर्नुस् हैन यो पोइन्ट हेर्नु ल यो भने 30 को लेभलको पोइन्ट हो 30 को लेभलबाट यो हेरिरहेको थिएँ म हैन अनि यो हेरिरहेको थिएँ अर्को यहाँ हेर्नुस् यो हैन कम्बाइन गर्दा कति पावरफुल हुन्छ हैन यो एउटा के भयो हाम्रो क्यान्डल हेरौँ पहिला क्यान्डलले के भन्यो पज हुन्छ भन्यो सपोर्टले के भन्यो यो सपोर्ट हो भन्यो RSI ले के भन्यो 30 बाट फर्किदैछ भनेपछि त यति स्ट्रङ भयो नि यो मार्केट 100% मार्केट बढ्छ भन्ने कुरा भयो नि यहाँबाट चाहिँ यहाँबाट मार्केट 100% बढ्छ भन्ने थाहा भयो के हामीलाई भनेपछि RSI मा के हेर्ने 30 70 50 अब हेरौँ मार्केट झर्यो भने कसरी थाहा भयो 70 को लेभलमा छ रेजिस्टेन्स पनि टपमा छ यो रेजिस्टेन्स पनि बनिरहेछ हैन टप पनि बनिरहेछ 70 को लेभलमा छ झर्न पनि खोजिरहेछ क्यान्डल पनि रातो रातो बनिरहेछ भने चाहिँ गयो मार्केट गयो झर्यो यही वरिपरि घुम्यो फेरि 30 को लेभलमा बस्यो फेरि बाउन्स ब्याक भयो अब फेरि अब अहिले कतिमा छ अब अहिलेको हेर्नु अहिले कतिमा छ 40 मा छ अहिले 40 45 मा छ हो कहिलेकाहीँ के हुन्छ त्यो लेभल फरक हुन सक्छ तर 40 45 मा हाम्रो RSI ले के भन्छ केही पनि नगर्नु चुप लाएर हेरिरहने जब यो 50 बाट माथि जान खोज्छ अनि चाहिँ बाइ गर्ने भन्छ RSI ले 50 को लेभलबाट माथि जान खोज्छ अनि बल्ल हामीले बाइ गर्ने 50 को लेभलबाट तल आउन खोज्छ त्यो बेला मार्केट झर्न सक्छ सेल हुन सक्छ र जहिले पनि यो 70 को लेभलमा जाने बित्तिकै हामीले के गर्नुपर्छ अब चाहिँ बेच्ने हो कि भनेर सोचिहाल्नु पर्यो 30 को लेभलमा आउने बित्तिकै अब किन्ने हो कि भनेर सोच्नु पर्यो बिचको लेभलमा अब चाहिँ हेरेर बस्नु पर्यो माथि यति कुरा बुझ्नुभयो भने तपाईले धेरै कुरा बुझ्नुहुन्छ ल के कन्फ्युजन एकचोटि फेरि बुझाइदिनु न सर अलि कस्तो गाह्रो लाग्यो चाहिँ अलि गाह्रो लाग्यो यो इन्डिकेटर उस ल म फेरि भन्छु ल पहिला यहाँ जाने है ल यहाँ जाउँ पहिला इन्डिकेटरमा यहाँ RSI भनेर आउँछ यो RSI भयो यो पहिला यो RSI भन्ने आयो यसको लेभल खोज्ने जस्तो लेभल खोज्ने यो भने कति हो ल मलाई भन्नु त यो लेभल कतिको लेभल हो यो भन्नु त यो 70 को सर हो 70 को लेभल के ठ्याक्कै एक्ज्याक्ट खोज्नु पर्दैन कि अराउन्ड खोज्नु हो कि हामीलाई त्यो फिगर चाहिँदैन कि यो कतिको लेभल हो भन्नु त यो 30 को सर 30 को लेभल हो यो यति खोज्ने हो कि हामी 70 30 50 70 30 50 त्यो तीनटा लेभल खोज्ने यो कतिको लेभल हो भन्नु त यो लगभग बिचमा छ हैन 50 को लेभल हो 50 को लेभल हो भने चाहिँ यो लेभल खोज्ने हामीले सिम्पल लेभल खोज्ने
जब जब यो 70 को लेभलमा पुग्छ तपाईँ के भएर चनाखो हुनु पर्यो अब बेच्ने हो कि एक्जिट हुने हो कि एक्जिट अपर्च्युनिटी खोज्ने यहाँ सेल अपर्च्युनिटी खोज्ने यहाँ सेल खोज्ने ओके जब 50 को लेभलमा हुन्छ भने तल जान्छ कि माथि जान्छ हेर्ने माथि गयो बाई अपर्च्युनिटी भयो जब 30 को लेभलमा हुन्छ भने बाई अपर्च्युनिटी खोज्ने यति कुरा बुझ्नुस् अहिले अरु कुरा बुझ्नै पर्ने तीनटा लेभल बुझ्नुस् 70 को लेभलमा भयो नि बेच्ने अपर्च्युनिटी खोज्ने सेल खोज्ने है 30 को लेभलमा भयो भने बाई खोज्ने है अनि यो भयो भने चाहिँ तलमाथि दुईटै जा पनि जान सक्छ त्यही खोज्ने तल पनि जान सक्छ माथि पनि जान सक्छ यो हेर्ने यो बेला हुन्छ वेट गर्ने वेट एन्ड वाच भन्छ नि यो चाहिँ वेट एन्ड वाच माथि गयो भने फेरि बाई गर्ने तल गयो भने सेल गर्ने अथवा होल्ड गर्ने यति यहाँसम्म पुगोस् भनेर वेट गरेर बसिरहने पहिला यति क्लियर हुनुभयो हजुर हजुर सर यो चाहिँ अब यसलाई कम्बाइन गर्ने के जस्तो यसलाई केसँग कम्बाइन गर्ने सपोर्ट एन्ड रेजिस्टेन्स क्यान्डलहरुसँग कम्बाइन गर्ने हेर्नु यो के हो सपोर्ट हो हेर्नु त यो सपोर्ट हो नि यो हैन सपोर्ट पनि बन्यो क्यान्डल पनि माथि माथि जाला जस्तो देखियो 30 को लेभलबाट पनि माथि आयो भने जस्तो पर्फेक्ट सेटअप भयो के यस्तोलाई भन्छ स्ट्र्याटेजी भन्छ के यसलाई हामीले जुन ट्रेडिङ स्ट्र्याटेजी भनेको थियो नि यो बाई स्ट्र्याटेजी भयो के हेर्नु अब यो जुन छ यहाँ चाहिँ त्यति पर्फेक्ट भएन रेजिस्टेन्स त भयो 70 को लेभलमा पनि आयो तर त्यति झरेन मार्केट खासै त्यस्तो झरेन सेल त गर्न पाए तापनि तर त्यस्तो झरेन पछि यहाँबाट चाहिँ झरे मार्केट हैन यो भनेको कति रहेछ 64 को लेभलबाट चाहिँ झरे रहेछ हैन 64 को लेभलबाट यो 64 को लेभलबाट बाउन्स ब्याक भएर तल गयो यो 64 भने चाहिँ कसरी थाहा पर्ने भन्दा यहाँ जाने यो चाहिँ यहाँ जाने यहाँनिर यो कति छ यहाँ राइट साइडमा हेर्नुभयो भने यु क्यान सी 64 ठ्याक्कै नम्बर चाहिएन हामीलाई अराउन्ड भयो हुन्छ नि 64 बाट 70 को बाट त्यति जिगज्याग भइरा थियो 64 को लेभलबाट चाहिँ सट्टै हुन्छ यसरी कम्बाइन गर्नुभयो तपाईले यो रिजल्ट राम्रो आउँछ कि जहिले पनि सर यो लाइन यो ब्लू लाइन कसरी गर्ने सर यो यहाँ जाने होरिजोन्टल लाइन भन्ने छ यहाँ होरिजोन्टल लाइन भन्ने छ नि होरिजोन्टल लाइनमा क्लिक गरेपछि आउँछ यसरी सर एउटा लास्ट एउटा एक्जाम्पल हेरौँ छ एनएसपीसी को ल एनएसपीसी को हेरौँ है त ल सर तीनटै कम्बाइन गरेर रहेछ ल पहिला हामीले 30 70 खोज्ने हैन यहाँ छ लगभग 70 को लेभल यहाँ छ एउटा त्यसपछि यहाँ छ 30 को लेभल यहाँ छ हैन अनि बिचको लेभललाई म यसले ड्रा गर्छु 50 तिर चाहियो मलाई लगभग 50 तिरको लेभल यहाँ छ हैन अब मेरो के हुन्छ म यो एरियातिर पुग्यो भने म के गर्छु सेल गर्न खोज्ने यो एरियातिर पनि हेर्ने मात्रै हो यो काम यो एरियातिर पनि बाई खोज्ने भनेपछि यहाँ हेर्नु त अब सपोर्ट एन्ड रेस यहाँ हेर्नु त यहाँबाट यसरी यहाँ आए ओके यहाँ हेर्नु ल यो के भयो पहिलाको रेजिस्टेन्स ब्रेकआउट अनि यो के भयो सपोर्ट तपाईले पछि हेर्दा त के हुन्छ नि बानी हुन्छ कि मनमा नै थाहा हुन्छ सबै यो सपोर्ट हैन सपोर्टबाट बाउन्स ब्याक एउटा भन्छ अब यहाँ त थाहा छैन मार्केट त यस्तो हुन्छ नि त यहाँ त यो त यस्तो हुन्छ नि यहाँ हामी त यहाँ छौं यसरी हेर्ने यसलाई ब्याक टेस्टिङ गर्ने भने चाहिँ यसरी हो के ब्याक टेस्टिङ गर्दा चाहिँ तपाईले यसलाई छोप्ने यसरी छोप्ने हेर्नु यहाँ अब के हुन्छ हामीलाई थाहा छैन मैले के देखिरहेको छु रेजिस्टेन्स ब्रेकआउट अब यहाँ अड्क्यो हैन यहाँ यो ग्रीनमा आयो हैन अब यो आउँदाखेरि यो लेभल हेर्नु यो आउँदाखेरि किन